नमस्कार दर्शकहरू, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिका उडा नम्बर एकका अध्यक्ष महेन्द्र लिगल। स्थानीय तहको निर्वाचनपछि बुटोल उडा नम्बर एकको अध्यक्ष भएको 4.5 वर्ष पुरा हुँदैछ। यो अवधिमा बुटोल उडा नम्बर एकलाई कहाँ पुर्याउनु भयो, के कार्यक्रम गर्ने भनेर उहाँहरूले निर्वाचनमा उठ्नु भएको थियो, यो अवधिमा बुटोल आफूले गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभयो, आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्दैछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। 4.5 वर्ष पुरा हुँदैछ, हजुर, कसरी समीक्षा गर्नुहुन्छ यो अवधिलाई? यो अवधिलाई हामीले चुनावमा जुन घोषणा गरेर वा जनताको बिचमा प्रतिबद्धता जाहेर गरेर अगाडि बढेका थियौँ, ती सबै कुराहरू वाचा पुरा गर्ने क्रममा हामी अगाडि बढेका छौँ र हामीले गरेको घोषणापत्रका केही महत्त्वाकाङ्क्षी योजनाहरू थिए, ती योजना बाहेक अरू सबै योजनाहरू हामीले यो अवधिमा पुरा गरेका छौँ। एक नम्बर ओडालाई 4-5 वर्षमा कहाँ पुर्याउने भनेर यहाँले घोषणापत्रमा लेख्नु भएको थियो, सम्झना छ अहिले? सम्झना एकदम सम्झना छ। हामीले त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर हामीले भनेका थियौँ। त्यहाँ चाहिँको पूर्वाधारको रूपमा त्यहाँ भएका चाहिँ पुराना घर बजारलाई विकास गर्ने, जितगढी किल्लालाई उजागर गर्ने र चाहिँ त्यहाँको पुरानो माविलाई चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँको बाटाघाटा आदि इत्यादि सबै कुरामा चाहिँ विकास गर्ने र मठ मन्दिरको पनि हामीले चाहिँ योजना बनाएका थियौँ। त्यहाँका ज्येष्ठ नागरिकहरूलाई घर घर गएर भत्ता दिन्छौँ भनेर हामीले सुरुमा घोषणा गरेका थियौँ। त्यो अनुरूप आज पनि नेपालमै सम्भवतः तपाईँहरूले खोज्नुभयो भने त्यो एउटा वडा होला जहाँ आज पनि घर घरमा सामाजिक सुरक्षा भत्ता हामीले ज्येष्ठ नागरिकहरूलाई, उहाँहरू अशक्त हुनुभएको वा धेरै उमेरकाहरूलाई घरै घर भत्ता दिन्छौँ र उहाँहरूको विश्वास हामीप्रति छ। गरेका बाचाहरू पुरा कति प्रतिशतको हिसाबले हेर्ने हो भने कति पुरा गर्नु? हामी 90%भन्दा बढी पुरा गरेका छौँ। एउटा जितगढीमा एउटा झन्डा राख्दैमा, एउटा शालिक बनाउँदैमा, अनि बुटोल मावि यहाँहरूले कहाँ पुर्याउँछु भन्नुभएको थियो, त्यहाँका मठ मन्दिरको संरक्षण कसरी गर्छु भन्नुभएको थियो, मठ मन्दिर कति छन्, कहाँ कति मठ मन्दिरहरू विलिन भए, तथ्याङ्क छ हामीसँग? सबै तथ्याङ्क छ। अहिले तपाईँले भन्दा जितगढीमा झन्डा मात्र राखेनौँ, शालिग मात्र राखेनौँ र जितगढीको मास्टर प्लान अनुसार तपाईँसँग कुरा गर्दाखेरि 5 करोडको अर्को टेन्डर पनि खुलिसकेको छ र त्योभन्दा अगाडि हामीले त्यहाँ चाहिँ 1.15 करोडको टेन्डर प्लस 60 लाखको अर्को पनि टेन्डर गरी त्यहाँको विकासको चाहिँ नमुनाको रूपमा अहिले 10 वटा चाहिँ लडाइँको झलकको चाहिँ के भन्नु त्यसलाई पेन्टिङ त्यो आर्ट चाहिँ त्यहाँ सुरु भएको छ, लगभग फाइनल हुने अवस्थामा छ भने हामीले घोषणा गरेअनुसार खुल्ला जिम नेपालमै वडाले सम्भवतः पहिलोपल्ट हामीले गऱ्यौँ। फ्री वाइफाई वडा नम्बर एक फ्री वाइफाई जोनको रूपमा घोषणा गऱ्यौँ र काम अगाडि बढायौँ र आज चाहिँ बाहिरबाट आउने हाम्रा आगन्तुकहरूको लागि त्यहाँ गयो भने फ्री वाइफाई छ र उहाँहरूले त्यहाँको सूचना सम्प्रेषण आदि इत्यादि सबै कुरा गर्न सक्नुहुन्छ। हामीले बालबालिकाको हकमा स्वास्थ्यदेखि लिएर शिक्षाको हकमा त्यस्तो कुनै पऱ्यो भने हामी आफै लागेर उहाँहरूको चाहिँ शिक्षा स्वास्थ्यको काम गरेका छौँ। रोजगारीको हकमा हामीले सकेसम्म त्यहाँका नागरिकलाई रोजगार बनाउनको लागि तालिम प्लस उहाँहरूको भौतिक उपस्थितिमै हामीले रोजगारी उपस्थित दिएका छौँ र बुटोल माविक हकमा अहिले हामीले घोषणा गरेअनुसार अहिले +2 चलिरहेको छ। त्यहाँ हामी आउनुभन्दा पहिला त्यो 10 सम्मको थियो भने अहिले 11-12को पढाइ भएको छ र अहिले 11 कक्षाको बच्चाहरूलाई ड्रेस किताब के कफी होइन अनि उहाँहरूलाई चाहिँ ब्याग फ्रीमा दिने घोषणा गरेका थियौँ, त्यो हामीले काम पुरा गरेका छौँ। बुटोल वडा नम्बर एक पारी बुटोल समग्रमा भन्नुपर्दा पारी बुटोल एउटा पारी बुटोल स्थान मात्र होइन, त्यहाँ त्यो ऐतिहासिक सम्पदा हो। त्यहाँ 1 शताब्दीभन्दा पुरानो मस्जिद छ, झन्डै त्यति नै पुरानो पुस्तकालय छ, झन्डै नेपालको 2 पुस्तकालय होला, पुरानो पुस्तकालय होला। परोपकार संस्था जहाँ चाहिँ त्यहाँका बुटोलका पुराना बुद्धिजीवीहरूले समाजसेवीहरूले स्थापना गरेको संस्था छ, ती संस्थाहरू कहाँ छन्? त्यो संस्थाहरूको हकमा हामीले मस्जिद पनि अहिले राम्रोसँग सञ्चालन भएको छ,
केन्द्रबाट नगरबाट र प्रदेशबाट बजेट पत्र त्यहाँको भौतिक पूर्वाधार निर्माण भएको छ म तपाईलाई जानकारी दिन चाहन्छु पुस्तकालयको हकमा त्यसलाई अब आईटी सँग जोडेर अब चाहिँ लानु पर्छ भनेर त्यसलाई बजेट व्यवस्थापन गरेर त्यहाँको व्यवस्थापन समितिसँग छलफल गरेर अगाडि बढेका छौं अब रह्यो तपाईको चाहिँ परोपकार त्यो परोपकार जसले हिजो चाहिँ नि यहाँ हिजो आउँदाखेरि त्यति तत्कालीन युवाहरूले चाहिँ काम गरेको परोपकारलाई अहिले हामीले त्यहाँको क्षेत्रलाई स्वास्थ्यको रूपमा निशुल्क रूपमा प्रयोग गर्दा त्यस त्यो भेगमा एक र दुई मात्र नभएर एघारको मजुवा सेक्टरको सबैजनाले त्यहाँ सेवा लिनुभएको छ त्योसँग अहिले बिहान परोपकारले सेवा दिन्छ दिउँसो नगर स्वास्थ्यले शहरी स्वास्थ्य क्लिनिकले सेवा दिएको छ भने अधिकांश जो चाहिँ पहुँच छैन उनको भनौँ स्वास्थ्यमा पुग्ने वा आर्थिक हैसियत नभएको व्यक्तिहरूको लागि त्यो चाहिँ एउटा वरदानको रूपमा हामीले काम गरेका छौँ हजुरहरूले त्यहाँ तथ्याङ्क लिन सक्नुहुन्छ त्यहाँ चाहिँ नि त्यहाँका धेरै महिलाहरूले स्वास्थ्य सुत्केरी सेवा लिनुभएको छ धेरै त्यहाँका गरिब जनताहरूले त्यहाँ गएर स्वास्थ्य सेवा निःशुल्क पाउनुभएको छ औषधि निःशुल्क पाउनुभएको छ र हामीले यसरी आफ्नै निगरानीमा हामी घर घरमा गएर ज्येष्ठ नागरिक सुरक्षाको लागि हामीले स्वास्थ्य सेवा पनि दिएका छौँ हामीले त्यो काम पनि गरेका छौँ भने स्कुलमा बच्चाहरूलाई त्यहाँबाट गएर हामीले स्वास्थ्य परीक्षण गर्ने बेला बेला काम पनि गरेका छौँ हामीले माग भएअनुसार पनि र हाम्रो योजनाअनुसार हामीले तिनवटा सायद शिविर राखिसकेका छौँ एउटा महिलाहरूको गाइनो शिविर राख्यौँ अर्को नाक कान घाँटी राख्यौँ अनि हामीले आँखा चेकअपको पनि राख्यौँ र छाला रोग पनि राख्यौँ यसरी यो चार पाँच साढे चार वर्षको बिचमा यतिवटा काम गरेका छौँ र त्यहाँबाट धेरै रोगीहरू फेला परेका छन् जो दीर्घ रोगीहरू हुनसक्ने सम्भावना उहाँहरूले रोग पालेर बस्नुभएको थियो त्यो अहिले उहाँहरूले चाहिँ सेवा लिइरहनु भएको छ र हामीले महिलाहरूको हकमा चाहिँ अपरेसन गर्नुपर्ने केसमा डक्टर प्रायसिससँग चाहिँ सम्पर्क गरेर जुन क्याम्प राख्यौँ त्यसपछि निःशुल्क रूपमा हामीले चाहिँ अपरेसन पनि गरेका छौँ र निःशुल्क रूपमा औषध उपचार पनि गरिरहेका छौँ पारिबुटोललाई जसरी विकास गर्नुपर्थ्यो जुन हिसाबले ऐतिहासिक प्राचीन सहरकै रूपमा विकास गरिनु पर्थ्यो त्यो अनुसार भएन आधुनिक रूपले यहाँहरूले विकासको मोडललाई अगाडि सार्नुभयो भन्ने गुनासो पनि छ त्यस्तो त होइन हामीले अहिले चाहिँ त्यहाँ पार पुरानो बजारलाई तपाईँले भनेको अनुसार आधुनिक होइन कि प्राचीन सहरको रूपमा विकास गर्न पारिबुटोल अब लक टाइलको चाहिँ पुरै अब कालो पत्र र चाहिँ कालो पत्र हटाएका छौँ र लक टाइल गरेर त्यसमा ढुङ्गा राख्न अनि हामी ढुङ्गा राख्ने योजनामा अब गइरहेका छौँ हामीले ढुङ्गा राख्ने कि लक टाइल राख्ने भन्दाखेरि त्यतिखेर आएको यसलाई लक टाइललाई चाहिँ वातावरण मैत्री मानियो जसले गर्दा त्यो चाहिने तापक्रम चाहिँको विषयमा वा पानी पर्दाखेरि त्यो सबै कुराले वातावरणकै रूपमा चाहिँ त्यो विज्ञहरूको सुझावमा त हामीले त्यो गरेका हौँ हजुरहरूको ले भने चाहिँ अहिले बुद्ध विहारको लाइनमा चाहिँ हामीले चाहिँ ढुङ्गा छापेका छौँ र अबको दिनमा हामीले भित्री बाटोहरूमा ढुङ्गा छाप्ने योजनाका साथ अगाडि बढेका छौँ भने अब त्यहाँको लगभग यो तिहार पछाडि सम्भवतः भ्याइन्छ होला लक टाइल अनि भ्याइनुपर्छ नभए एक पन्ध्र दिन अझ थप्पेला र त्यो हामी चाहिँ मेन बजार लकटाइल गरेर भ्याउँछौँ जस्तो अरू ओडाहरू हेर्यौँ बुटोलकै यहाँहरूकै छिमेकी ओडाहरू अरू ओडाहरू जुन भूगोलको हिसाबले पनि अपायक ओडाहरू हुन्छन् भौगोलिक रूपले धेरै ठुलो जनसङ्ख्याको हिसाबले पनि धेरै ठुला ओडाहरू तर बुटोलको ओडा नम्बर एक र दुई विशेष गरी यी ओडाहरू चाहिँ भूगोलको हिसाबले पनि थोरै जनघनत्व पनि थोरै काम गर्छु भने देखाउने तरिकाले काम गर्न सहज हुने ओडाहरू पनि मानिन्छन् तर अझै पनि देखिने खालको काम चाहिँ भएन देखिने खालको कामको रूपमा मैले तपाईँलाई बताएँ अहिले हामीले बुटोललाई चिनाउनको लागि जितगढी किल्ला प्रचारमा लिएर आयौँ र अहिले नेपालमा बल्ल हामीले यो लडाइँ हारेको भए तपाईँ र मैले जुन भाषा बोलेका थियौँ बोल्न त पाइन्थ्यो होला तर नेपाली भन्न पाइँदैन थियो त्यो चिनाउनको लागि हामी बटोली संरक्षण सम्वर्धन समिति गठन गऱ्यौँ र त्यो मार्फत अगाडि बढिरहँदाखेरि हामी निर्वाचन पछाडि पनि त्यसलाई निरन्तरता दिएका छौँ र त्यो काममा हामीले नेपाली सेनासँग हातेमालो गरेर अगाडि बढेका छौँ जसले अब हाम्रो राष्ट्रको शानका रूपमा हामीले त्यसलाई प्रचार गर्छौँ त्यसैको युद्धको सम्झनामा हामीले वार मेमोरियलको रूपमा युद्ध सङ्ग्रहालय अब हामी तयार गर्दैछौँ जसको काम अगाडि बढेको छ लगभग त्यो चाहिँ अब दुई वर्षभित्र फाइनल गर्नुपर्छ हाम्रो कार्यकाल सम्भवतः रहँदाखेरि त्यो फाइनल नहोला हाम्रो कार्यकाल पछाडि त्यो फाइनल हुन्छ यसै गरी हामीले त्यहाँ चाहिँ यो लकटाइल राखिसके पछाडि वा चाहिँ तपाईँले भन्ने गरी त्यो सहरलाई पुरानै बजारको रूपमा विकास गर्न हामीले तिनवटा मोडलको घरहरू तयार गरेका छौँ र त्यो घरहरू अब चाहिँ बनाउँदा उहाँहरूले अगाडिको फेस त्यस्तै बनाउनु पर्नेछ भित्र उहाँहरूले आधुनिक रूपमा बनाउन सक्नुहुनेछ यसको लागि स्थानीय सरकारले दिनुपर्ने सब्सिडिटी स्थानीय सरकारद्वारा उहाँहरूलाई प्रदान गरिनेछ अब बन्ने घरहरू यसरी बन्नुपर्नेछ र त्यो मापदण्डमा अगाडि बढेको छौँ र
हामीले मैले भने अघि नै तपाईँलाई सुरु भने थिएँ कि हामीले महत्त्वाकांक्षी योजना पनि थियो हाम्रो घोषणापत्रमा, त्यो भनेको त्यहाँको प्रत्येक घरलाई हाउस फिलिङ गरेर त्यो गरिरहँदाखेरि त्यहाँको बाटो, त्यहाँको ढल, त्यहाँको बिजुली, त्यहाँको इन्टरनेटको लागि सुविधाहरू, टेलिफोन, यी सबै व्यवस्थापनका साथ घरहरू बनाउने र त्यहाँ मेरो सोच के छ भने अझ पनि त्यहाँको घरमा सेफ्टी ट्याङ्की नराख्ने र त्यो डाइरेक्ट ड्रेनमा लिएर गएर त्यसलाई चाहिँ वेस्ट टु इनर्जीमा कन्भर्ट गर्ने र त्यसलाई ट्रिटमेन्ट प्लान्ट राखेर खोलामा पानी चाहिँ जानुभन्दा पहिला त्यो पानीलाई निर्मलीकरण गरेर पानी पठाउने र त्यहाँबाट इनर्जी उत्पादन गरेर बिजुली बाल्ने, यो योजना अलिक धेरै ठुलो महत्त्वाकांक्षी योजना हो। यसको लागि नेपाल सरकारका हाम्रा यस स्थानीय हाम्रो यस स्तरका मान्य पूर्व अर्थमन्त्री विष्णु पौडेलज्यूसँग चाहिँ हाम्रो चाहिँ सहकार्य भइरहेको छ र हामी यो कार्यमा हामी अगाडि बढिरहेका छौँ। र यसरी गर्दा तपाईँले भन्नुभएको प्राचीन सहर बनाउनको लागि अब एउटा खुड्किलो मात्र पार गरेका छौँ र यो यति धेरै चाँडै छिटो हुने योजना चाहिँ होइन, बिस्तारै समय लाग्छ र अब बिस्तारै काम गर्दाखेरि त्यो योजना हामीले प्रवेश गर्नको लागि दात्री निकायहरूसँग कुरा गरिरहेका छौँ। यसो भए पनि त्यहाँका मान्छेहरूलाई हामीले तिनौँ खोला समेतलाई जोडेर बुटोलमा आउँदाखेरि बुटोलमा आउने पर्यटकहरू कहाँ जाने भन्दा अब पारी बुटोल जाने र बुटोल सुत्दैन भन्ने म्यासेजका साथ हामीले 24 घन्टा सुरक्षाका चाहिँ प्रबन्ध मिलाएर त्यहाँ आउने मान्छेहरूलाई हामीले हरेक किसिमका चाहिँ मनोरञ्जन र त्यहाँ आउँदाखेरिको त्यो प्राचीन सभ्यता, प्राचीन खाना र प्राचीन वेशभूषा र सबै कुराको विकासका साथ उहाँहरूले झल्को दिने गरी अब बुटोलमा जानुपर्छ भन्ने म्यासेज दिनका लागि म त्यो योजनामा लागिरहेको छु। सिङ्गोपश्चिम नेपाललाई नै नुन र तेल पुर्याएको बुटोल हो र सिङ्गोपश्चिम नेपालकै उत्पादन घिउहरू चाहिँ खरिद गरिदिने ठाउँ पनि बुटोल हो। अहिले त्यहाँका पुराना व्यापारीहरूका पुस्ताहरू त्यहाँबाट विस्थापित हुँदैछन्, नयाँ व्यक्तिहरूले त्यहाँ बुटोललाई ओगटिरहेछन्, के भन्नुहुन्छ? यसमा सरकारले को पनि केही ध्यान नगएको भन्ने मलाई लाग्छ, किनभने म पनि एउटा स्थानीय सरकार हो तर हाम्रो पनि पहुँच त्यहाँ चाहिँ यसका लागि म मात्रैले काम गरेर नहुँदो रहेछ, किनभने नगरपालिकामा सिङ्गो 19 जना वडा अध्यक्ष छौँ, 2 जना मेयर रूपमेयर गरी हामी चाहिँ एउटा टिम छौँ, अर्को मन्नी साथीहरू हुनुहुन्छ। यो बुझ्नका लागि उहाँहरूमा थोरै चाहिँ कमी भएको छ र यसलाई बुझिदिनुभयो भने राम्रो हुन्थ्यो भन्ने बेला बेलामा हाम्रो चाहिँ छलफल बहस चल्ने गर्छ र बजेटका हिसाबले हजुरले भने चाहिँ गरी ठुला वडाहरूमा वा अन्य वडाहरूमा पनि बजेट विनियोजन गर्नुपर्नेछ। मैले तपाईँलाई भन्नुपर्दा वडा नम्बर 11 मलाई दिएको बजेटको हिसाबले वडा नम्बर 11 बजेट 2 करोड हुन्छ, म कहाँ चाहिँ 50 लाख पर्छ। त्यो 50 लाख पर्सेन्टेजको आधारमा कुरा गर्ने हो भने वडा नम्बर 11 भन्दा मेरो बजेट धेरै हो होइन, क्षेत्रका हिसाबले, जनसङ्ख्या हिसाबले। तर त्यो पैसाले त्यो व्यापारीहरूलाई हामीले चाहिँ त्यहाँ राख्न, व्यवसाय गर्न नपुग्दो रहेछ। त्यसको लागि सरकारको छुट्टै नीति कार्यक्रम बनेर उहाँहरूलाई सब्सिडीका साथ तपाईँहरूले यो गर्नुभयो भने यो कुरामा छुट हुनेछ, यसरी व्यवसाय गर्नुहोस् भनेर नीति ल्याउनु पर्नेछ। त्यो नीति ल्याउने कुरामा हाम्रो कमी भएको छ र भोलिका दिनमा त्यसलाई सुधार गरेर हजुरले भन्दै गरी त्यहाँ चाहिँ अहिले पनि सिद्राको व्यापार आज पनि चलिरहेको छ। अब बाटोको सुगमताको हिसाबले अब त्यो अलि अपायक पर्ने भएर बाटोको सुगमता सरेका कारणले गर्दाखेरि अब नुन तेलको बजार अन्त सर्यो र अब विभिन्न किसिमका हिजोका चाहिने जडीबुटीहरू, घिउहरू आदि इत्यादि कुराहरूको व्यापार गर्ने थलो चाहिँ सिधै गाउँदेखि लिएर सिधै चाहिने बजारसम्म पुग्ने भएको भएर त्यो ठाउँ अलि ओझेलमा परेको छ र उहाँहरूले आफ्नो व्यवसायलाई स्थानान्तरण गर्नुपर्ने भएको छ। यसले गर्दा उहाँका पुस्ताहरू यो कारणले गर्दा त्यो व्यवसायभन्दा अन्तिम पेसामा डाइभर्ट हुनुभएको। कतिपय व्यक्तिहरू आफ्नो हजुरबुवा जिजुबुवाले समेत सुरुवात गरेका व्यवसायहरू अहिले पनि त्यहाँ सञ्चालित छन्, केहीका हलुवाईहरू जस्तो जेरी खानालाई बुटोल, पारी बुटोलको जेरी खान भैरुवासम्मबाट पनि व्यक्तिहरू त्यहाँ जानुहुन्छ, फुल्की खान जानुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता व्यवसायहरूलाई प्रवर्धन गर्नको लागि यहाँहरूले अहिलेसम्म केही गर्नुभएको छ? हामीले उहाँहरूलाई चाहिँ त्यस्तो नीतिगत रूपमा त्यस्तो कुरा केही पनि गरेका छैनौँ मैले अघि नै भने र यसको लागि उहाँहरूलाई चाहिँ हामीले पेसा गर्नुहोस् भनेर चाहिँ भन्नका लागि त्यहाँ वातावरण बनाउनको लागि पहिला त त्यहाँ उपभोक्तालाई पुर्याउनु पऱ्यो र त्यो पुगाउनको लागि प्रचार गर्नु पऱ्यो र त्यसको लागि उहाँहरूले त्यही किसिमको चाहिँ सामानहरू उत्पादन गरिदिनु पऱ्यो। अहिले चाहिँ बजारमा त्योभन्दा फरक सामान सस्तो मूल्यमा
र विभिन्न वस्तुहरु प्रयोग गरेर बनाइने भएको हुँदाखेरि प्रतिस्पर्धा गर्न गाह्रो भएर उहाँहरुको थोरै कठिनै छ त्यो चीज गर्न पियर घिउ चाहियो जिलेबी बनाउनलाई अनि त्यस्तै किसिमको चाहिँ नि मेकानिजम चाहियो तर त्यो भन्दा फरक ठाउँमा अहिले तपाईले जान्नु भयो भने एसी सहितको अरु मिष्ठान्नहरु एसी सहितको हैन त्यसपछि त्यहाँ प्रयोग गर्ने सामानहरु क्वालिटी चेक गर्ने भने त्यो गर्नेले त्यहाँ म उत्पादन महँगो पर्छ यहाँ कस्ट अफ प्रोडक्शन कम पर्छ यसले गर्दा थोरै अपठ्यारो चाहिँ भएको छ अब बिस्तारै मान्छेहरुले तपाईले चाहिँ फुल्की खानको लागि अहिले पनि भैरव मात्रै हैन काठमाडौं वा बुटोल भन्दा बाहिर रहनु भएका जो हिजो बुटोल हुनुहुन्थ्यो उहाँहरु आउनु भयो भने बुटोल आउनुहुन्छ उहाँहरु फुल्की खान आउनुहुन्छ जेरी खान आउनुहुन्छ हैन र अहिले आजको मिचमा पनि सिद्रा लिनको लागि त्यहाँ आउनुहुन्छ यो चाहिँ छ तर यसको लागि हामीले पनि एउटा कार्यक्रम बनाउनु पर्छ भनेर मैले अघि पनि भने त्यो साथ लाग्यौ भने अब विस्तारै त्यहाँ चाहिँ नि त्यहाँ व्यवसाय फर्काउन सकिने अवस्था छ जसलाई बुटोलमा सम्पन्न बनायो पारी बुटोलको व्यापारले उहाँहरु वारी आइसकेपछि पारीलाई चटक्क बिर्सिनु भयो यसकारणले पनि पारी बुटोल चाहिँ ओझेलमा पर्यो सुगार्नुहुन्छ त्यो त एकदमै हो त्यो मात्रै होइन मैले अघि भने बाटोको कारणले बाटो जुन चाहिँ एक्सिस छ त्यो चाहिँ पारीबुटोलमा जानको लागि साङ्रो छ अब अहिले साधन स्रोतका हिसाबले मान्छेहरूसँग सवारी साधनहरू अब धेरै भए अब हामी अनेत्रका बहर बजारहरू हेरौँ अरू बाहिर विदेशहरूमा भारतमा पनि अनेत्र पनि त्यो जसरी ऐतिहासिक सहरहरू हुन्छन् जहाँ त्यहाँ विकास भइरहेको हुन्छ त्यहाँ यातायातका साधनहरू लान बन्देज गरिएको हुन्छ पैदल मार्गबाटै गइएको हुन्छ हिँडेरै जानुपर्ने हुन्छ त्यहाँका ऐतिहासिक वस्तुहरू पुराना चिजहरू खानको लागि चाख्नको लागि केही घन्टा केही समय त पैदलै हिँडेर पनि त त्यहाँ लैजाने व्यवस्था गर्न त सकिन्छ नि त तपाईँले भन्नुभएको ठिक हो त्यो कल्पना चाहिँ हामीले गरेका छौँ त्यसको लागि अहिले भर्खरै त्यहाँका मान्छेहरूलाई यो कुरा गर्दाखेरि उहाँहरूले यो परम्परागत रूपमा जुन खालको बसाइ बस्नुभयो जुन सोचाइ छ त्यसमा थोरै परिवर्तन गर्न गाह्रो छ होइन यसले गर्दा त्यहाँ विकास गर्न गाह्रो छ त्यहाँ जनसहभागिताको कुरा गर्न गाह्रो छ तिनै साथीहरू बाहिर बस्दाखेरि यी सबै कुरामा उहाँहरू सहमत हुनुहुन्छ तर त्यहाँ बस्दा उहाँहरू यो कुरामा सहमत हुन सक्नु भएको छैन गाह्रो छ यसले गर्दा त्यो कुरा तपाईँले भन्दाखेरि अब हामीले भोलि पारीबुटोल प्रवेश गर्दा वाकिङका हिसाबले घुम्ने मार्केटिङ गर्ने त्यो कल्पना चाहिँ गरिरहेका छौँ त्यसको लागि अहिले हामीले बाटाहरू बनाइरहेका छौँ अब भोलि गएर यी सबै कुरा तयार भएपछि बल्ल हामी बिस्तारै यो कुरा बन्देजका साथ अब पारीबुटोललाई प्रचारमा ल्याउँछौँ र त्यहाँ जाँदाखेरि हिँडेर जानुपर्छ त्यहाँ जाँदा पुराना घरहरू छन् जसको चाहिँ डिजाइनहरू पुरानो छ मौलिकताका अनुसारको छ र त्यहाँ मौलिक परम्परागत शैलीमा चाहिँ नि का खाना पाइन्छ मैले अघि भने त्यहाँ मौलिक उत्पादनहरू पाइन्छ भनेर हामी त्यसलाई विकास गर्न लागिरहेका छौँ जुन छिटको गुनिया अहिले लोप भएको छ हामी त्यसको पनि अब चाहिँ गर्नुपर्छ भनेर लाग्छ तर अब यसले के गर्छ भने त्यो छिटको गुनियाको चाहिँ उत्पादन मूल्य अहिले गर्ने चाहिँ नि मेसिनेरी मूल्यभन्दा महँगो पर्ने कारण बनाउने व्यवस्था चाहिँ स्थानीय सरकारले पनि त गर्न सक्छ त्यो गर्न त्यसको लागि अब सब्सिडिटी दिनु पऱ्यो उहाँहरूलाई हामीले केही चाहिँ राहत दिनु पऱ्यो त्यसपछि हुन्छ तर यसो गर्दा पनि उहाँहरू त्यो बजारसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हुनुहुन्न र त्यसले गर्दा यो व्यवसायहरू लोप भइरहेको छ अब यसमा सरकारले केही पैसा दिनुपर्छ उहाँहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ नीति लिनको लागि अब स्थानीय सरकार मार्फत हुँदै हामी सङ्घीय सरकार प्रदेश सरकारसँग अनुरोध गर्नेवाला छौँ र त्यसरी गऱ्यो भने बल्ल त्यहाँ केही व्यवसायहरू रहन सक्नुहुन्छ त्यहाँ माछा मारेर बस्नेहरू हुनुहुन्छ बोट हुनुहुन्छ त्यहाँ अन्य धोबीहरू हुनुहुन्छ उनीहरूको लागि व्यवस्थापन गर्न हामीले अहिले धोबी घाटको व्यवस्था गरिरहेका छौँ होइन उहाँहरू अब चाहिँ जुन परम्परागत शैलीमा भन्दा अब मेसिनमा जानुभयो अब उहाँहरूलाई मेसिन भएपछि सजिलो हुने भयो होइन मान्छे कम लाग्ने भयो यसले गर्दाखेरि यसरी चाहिँ यो लोप भइरहेको अवस्थालाई अब अगाडि ल्याउनको लागि धेरै कठिन त छ तर सम्भव छैन भन्ने कुरा होइन लाग्न पऱ्यो राज्यको पनि दृष्टि पुग्न पऱ्यो हिजो जेतगढी किल्लामा राज्यको दृष्टि पुगेको थिएन आज पुग्यो र अब बजेटको लागि समस्या भएन भने यस्तो कुराको लागि भयो भने अब बुटोलले चाहिँ हिजोको चाहिँ त्यहाँ चाहिँ जाँदा नुन तेलको व्यापार त्यहीँ हुनुपर्छ भनेर एउटा बजार बनाउने होइन त्यहाँ सिद्रा व्यापार गरिरहेको छ तिन दिन सिद्राको आज पनि त्यहीँबाट मात्र लाने अन्तबाट नलान नदिने नीतिमा परिवर्तन भयो भने त्यो बजारले पनि आफूलाई चाहिँ समयअनुकूल परिवर्तन गर्नेछ र भोलिका दिनमा त्यसले फड्को मार्नेछ भन्ने आशा लिएको छु मैले
पारी बुटोल का कतिपय घरहरु खण्डहर छन् धराप बनेर बसिरहेका छन् छिमेकीहरुलाई पनि त्यसले चाहिँ जोखिम निम्ताइरहेको छ जो व्यक्तिहरु चाहिँ आफ्नो घर पारी बुटोलमा भकाहरु वारी आएर बस्नु भएको छ पारी कतिपयले भाडामा लगाउनु भएको छ कतिपयले त्यतिकै बन्द गरेर आउनु भएको छ त्यस्ता व्यक्तिहरुलाई त्यस्ता व्यवसायहरुलाई अब के गर्नुहुन्छ हामी उहाँहरूसँग सम्पर्कमा छौँ अब तपाईँहरूले यसलाई चाहिँ बिस्तारै यो भत्किन लागेको घरहरू अब भत्काएर नयाँ बनाउनुहोस् भनेको छौँ र कतिपय साथीहरूले गरेर पनि रहनु भएको छ अहिले चाहिँ मेरो वडामा दुई तिनवटा घर त्यस्तो अवस्थामा छ र दुई चारजना साथीहरूले बनाउनु भएको छ केही साथीहरूसँग सम्पर्क भइरहेछ र केही अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गरिरहेछौँ र उहाँहरू आएर अब चाहिँ हामी बनाउँछौँ भन्ने खालको प्रतिबद्धता पनि जारी गर्नुभएको छ र बिस्तारै अब व्यवसाय बिस्तारै त्यहाँ चाहिँ मान्छेहरू आउनु जुन एक्सिस छ त्यो बढेको छ जुन अब माथिको झुलुङ्गे पुलको साइडमा पक्की पुल बनाइयो त्यसले गर्दा पनि मान्छेलाई एक्सिस भएको छ र अब चाहिँ अलिक चहलपहल बढेको छ अब तपाईँकै गर्दा गणेशजीले चाहिँ त्यहाँ चिया पसल खोल्नुभयो त्यसले एउटा मार्केट लिएको छ होइन अब बिस्तारै तिनु खोलाको हावासहितको मार्केट डेभलप गर्नुपर्छ बिना एसीको होइन बिना लाइनको चाहिँ अब त्यहाँदेखि ट्राफिक चोकको भिडलाई त्यहाँ लानुपर्छ भनेको छौँ त्यो कुरामा बिस्तारै अब मान्छेहरू कन्भिन्स चाहिँ हुनु भएको छ त्यहाँ रेस्टुरेन्टहरू चल्छन् नेवारी खाजाको रूपमा चाहिँ त्यहाँ पर्टिकुलर नेवारी खाजा खान पाइन्छ र त्यसको लागि त्यहाँ भिड लाग्छ साँझ अब यो भिड चाहिँ बिस्तारै बढ्दै गइरहेको छ किनभने मान्छेले अब यसो गरे हुँदो रहेछ भनेर बल्ल उहाँहरूको चेतनामा थियो हिजोका जुन वर्गले गर्नुभयो उहाँहरूले गर्नुभयो त्यसपछिको जेनेरेसन बिचमा चाहिँ उहाँहरू अध्ययनका लागि वा ठुला व्यवसायका लागि वा अन्य कुराका लागि बाहिर जानुभयो त्यसपछिका जेनेरेसनले अब हिजोको कुरालाई खोज्दैछ बल्ल र अब चाहिँ ती कुराहरू चाहिँ अब ती व्यवसाय गर्नका लागि ती पुस्ताका सन्तानहरूले काम गर्न लागिरहेको छ र यसमा हामी उहाँहरूसँग के पनि टचमा छौँ जस्तो अघि यहाँले भन्नुभएको छ अहिले भएका घरहरू पुरानै संरचनामा निर्माण गर्नको लागि व्यक्तिहरूलाई बाध्य बनाउने त्यसको लागि स्थानीय सरकारले चाहिँ सब्सिडी दिने भन्नुभएको छ त्यो संरचनाको नक्सा भनौँ न डिजाइनको बनाइदिने काम चाहिँ कसले गर्दैछ नगरपालिकाले गर्छ नगरपालिकाले त्यही अनुसार नै बनाउनुपर्छ त्यसको लागि यहाँहरूले के सहयोग गर्नुहुन्छ अरू हामीले अगाडिको फेसका लागि बनाउने बाहिरी जुन त्यो बनाउने डिजाइन हुन्छ त्यसमा हामी सहयोग गर्छौँ उहाँहरूलाई हामी नक्सा पासमा चाहिँ उहाँहरूलाई पैसा लिनु होइन अब हामीले हिजो गरेका घोषणाअनुसार यदि त्यहाँ व्यवसाय लाने एउटा खालको बजार भयो भने निश्चित समयसम्म त्यो व्यवसायको चाहिँ कर चाहिँ स्थानीय सरकारले नलिने नीति लिन सक्छौँ र त्यहाँ लानको लागि ब्याङ्कले लोन सजिलै दिने बजार प्रबन्धका लागि चाहिँ रहेका वाणिज्य संस्थाहरू उद्योग वाणिज्य संस्थाहरूले उहाँहरूलाई चाहिँ त्यो खालको भूमिका खेलिदिने यसो भयो भने बल्ल त्यो त्यहाँ त्यो ठाउँले पहिचान पाउँछ बल्ल विकास पाउँछ भन्ने लागेको छ यसो अनि त्यहाँ जाँदाखेरि घर भाडामा चाहिँ एउटा दर रेट निर्धारण गरिदिने मोनोपोली रूपमा वृद्धि नगरिदिने अनि बल्ल न व्यवसाय जान्छ नत्र भने तपाईँको त्यहाँ भोलि गएर जाने बित्तिकै अब 5,000 पाउने सटर भोलि 50,000 कसैले तिर्छु भन्यो भने त अनि त्यहाँबाट एउटा व्यवसाय त विस्थापित हुन्छ फेरि यो गर्न नदिने को लागि निश्चित रूपमा चाहिँ एउटा निश्चित बजारको विकास गर्ने र त्यसको लागि दर रेट एउटा खालले कायम गर्ने र त्यसको वृद्धिको जुन भाडा वृद्धि हुन्छ त्यसलाई चाहिँ त्यही अनुसारले वर्षको दुई वर्षको कसरी बढाउने हो त्यो मापदण्ड तयार गरेर गयौँ भने बल्ल व्यवसायहरू जानुहुन्छ हिजो जसरी व्यवसायहरूलाई बाहिरबाट ल्याएर आएर त्यहाँ व्यवसाय गर्न सुरु गरियो त्यसै गरी सुरुवात गर्नुपर्छ र उहाँहरूलाई सब्सिडी दिएर लानुपर्छ अनि बल्ल त्यसले त्यो स्थानले त्यो बजारले बल्ल स्वरूप फेर्ने मौका पाउँछ अन्यथा भयो भने नत्र मान्छे किन जाने यहाँ यतै चल्या छ भन्ने हुन्छ र उहाँहरू जानुहुन्न यो अवधिमा कम्तीमा एक दुईवटाले सुरुवात गरेको भए त यहाँहरूले गरेको कामहरू चाहिँ सफल हुन्छ गर्नुहुन्छ भनेर विश्वास गर्न सकिने थियो यो अवधिमा अहिलेसम्म त्यस्तो देखिएन हुन्छ यहाँहरूले गर्नुहुन्छ भनेर कसरी विश्वस्त हुन्छ यसमा चाहिँ पहिलो कुरा त व्यावसायिक साथीहरू पनि त्यति धेरै तयार हुनु भएन किनभने उहाँहरूलाई त्यो एक्सेस भएन र सरकारको नीति वा हाम्रो नीतिमा पनि यहीँनिर यो बजार गर्नै पर्छ भनेर हामीले लादेनौँ होइन यो पनि एउटा कारण हो र त्यसपछि उहाँहरूले त्यहाँ जाँदाखेरि मैले यो सुविधा पाउँछु भन्ने कुरा पनि ग्यारेन्टी दिन सकेनौँ अहिलेको अवस्थामा अब यो ग्यारेन्टीका साथ दिएर हामी उद्योग वाणिज्य सङ्घ रूपन्देही व्यापार सङ्घदेखि लिएर अरू व्यवसायिक सङ्घ संस्थाका साथीहरूसँग पनि बस्ने स्थानीय सरकार पनि बस्ने र त्यहाँ लाने बजारको बारेमा कुन चाहिँ बजार लाने हो त्यो बजारको पनि निश्चित निर्धारण त्यहाँ अन्त राख्न नपाइने
त्यहाँ राख्ने वस्तुहरू चाहिँ अन्त राख्न नपाइने यसो भएपछि अनि मान्छे बाध्य भएर त्यहाँ जानुपर्ने छ र बल्ल त्यसले त्यो बजारले विकास यसले त राज्यले नै सिन्डिकेट लाद्ने जस्तो मानिँदैन यसलाई बजार विकास गर्ने हो भने यसरी जानुपर्छ सिन्डिकेटै गरेर जानुपर्छ अनि बल्ल त्यो ठाउँले हुन्छ होइन भने अब तपाईँले विकेन्द्रीकरण गर्नुभयो भने त जोइकुटीको मान्छेले त्यहाँ गएर सामान किन किन्न जाने मान्नुहोस् यहाँ दस रुपियाँ महँगो छ त्यहाँ दस रुपियाँ जोगीकुटीमै पाइन्छ भने जोगीकुटीको मान्छे यहीँ किन्छ यहीँ किन्छ दस रुपियाँ महँगो भयो भने यहाँ किन्छ नि त उसको चाहिँ यहाँबाट त्यहाँ जाने समय खेर गयो त्यसपछि त्यहाँबाट यहाँ आउँदाको इन्धन खर्च सारा कुरा जोड्दा त उसलाई दस रुपियाँ यहाँ महँगो ठिक हुन्छ होइन भने यहाँ पाइँदैन त्यहीँ पाइन्छ भनेपछि त्यहीँ जानु पऱ्यो आज काठमाडौँको असनमा केही सामान किन्न मान्छे असनमै जानुपर्छ किनभने त्यो त्यहाँभन्दा बाहिर पाइँदैन त्यहाँ गएपछि यही सामान पाइन्छ भन्ने हुन्छ त्यस्तो बजार बनाउन सक्यो भने बल्ल त्यसले विकास पाउँछ अब होइन भने बजार त अब तपाईँको चाहिँ विस्तार भएर अन्त पनि जाने हो नि त सर्ने हो नि त सर्दाखेरि त अनि त्यो मान्छेहरू त अन्त पनि हुन्छ त्यो त्यहाँबाट त्यहाँ जानको लागि किन जाने यहीँ नजिकै छ भन्ने हुन्छ यसले गर्दाखेरि सिन्डिकेट के के ठाउँमा राख्दा विकास हुन्छ र राम्राका लागि हुन्छ भने गर्नुपर्छ भन्ने मेरो सोच हो प्राचीन बुटोलको इतिहास लिपिबद्ध बन्न सकेन अहिले पारे बुटोलको पुरानो बजारको बारेमा कसैले बुझ्न चाह्यो भने त्यो बताउने व्यक्तिहरू छैन जहाँ कि यहाँहरूले लिपिबद्ध बनाएर त्यो इतिहासहरू खोतलेर अहिले लेखिएर राख्न पनि सकिन्छ त्यता तपाईँ स्थानीय सरकारको ध्यान चाहिँ पुगेको देख्छ स्थानीय सरकारको ध्यान त पुगेको छैन तर चाहिँ हामी विज्ञहरूका हिसाबले पुरानो बटोली बजारको चाहिँ इतिहास लेख्नका लागि केही विद्वानहरू लाग्नु भएको छ र लेख्नु भएको छ हामीले जितगढी किल्लाको इतिहास लन्डनमा छ भन्ने थाहा पाएपछि हट्सनद्वारा लेखेको भनेर पाएपछि हामी त्यहाँसम्म नेपाल सरकारका चाहिँ अधिकारीहरू वा इतिहासविदहरू मार्फत चाहिँ खोज्न लगाएका छौँ त्यो हुँदा 2600 वर्ष अगाडिको चाहिने जुन इतिहास छ बुटुलले बोकेको त्यो कुरा चाहिँ तपाईँले भन्नुभएको कुराका लागि हाम्रो स्थानीय सरकार मार्फत चाहिँ अब जगेर्ना गर्नुपर्छ भनेर त लाग्यौँ तर केही व्यक्तिहरू चाहिँ केही विद्वानहरू चाहिँ लाग्नु भएको छ अग्रजहरू लाग्नु भएको छ यो भोलि तपाईँहरूका चाहिँ आउनेछ मैले सुरुमै पनि यहाँलाई भनेको थिएँ पारेबुटोल मन्दिरै मन्दिरको सहर हो त्यहाँ कति मन्दिर छन् तथ्याङ्क छ यहाँसँग हामीसँग तथ्याङ्क छ त्यहाँ गणेश मन्दिर पुरानो छ नारायण मन्दिर छ महादेव मन्दिर छ तपाईँको बाघ भैरव छ मस्जिद छ बौद्ध विहार छ त्यहाँ समय देवीका मन्दिर छन् त्यहाँ माईका मन्दिरहरू छन् कालीका थान छन् यसो गर्दा सानोतिनो गरेर 35 जति मन्दिर हामीसँग अहिले पनि त्यहाँ चाहिँ छ र जसमा कालिका मन्दिर 500 वर्ष जतिको इतिहास बोकेको छ 300 वर्ष जति बोके इतिहास बोकेको नारायण मन्दिर छ त्यो जितगढी लडाइँसँग सम्बन्धित छ बाघ भैरव मन्दिर सेनहरूले काठमाडौँबाट ल्याउनु भएको भन्ने छ उहाँहरूले जितेर ल्याउनु भएको लडेर वा चोरेर ल्याउनु भएको भन्ने इतिहास वा छलेर ल्याउनु भएको भन्ने इतिहास छ मठ नारायण पनि छ त्यो नारायण भने मैले अघि भने नारायण मन्दिर श्री सात नारायण मन्दिर हो त्यो जितगढी लडाइँसँग सम्बन्धित छ अब त्यो चिजहरूलाई संरक्षण गर्नको लागि पुरातत्त्वसँग हामीले समन्वय गरेको छौँ अब यो हाम्रो विडम्बना भनिदिनुपर्छ यो चाहिँ पुरातत्त्वबाट पनि हामीलाई त्यति धेरै यी संरक्षण गर्न सहयोग भएको छैन हामीलाई छुन पनि दिनुहुन्न उहाँहरूले त्यति धेरै संरक्षण पनि गरिदिनुहुन्न बजेट 5 लाख पारिदिनुहुन्छ त्यो 5 लाख बजेट उहाँहरू आएर जाँदाखेरि खर्च हुन्छ यसले गर्दा त्यसलाई प्राप्त बजेटको लागि चाहिँ पहल भइरहेको छ लबिङ भइरहेको छ र अहिले हामीले त्यो जुन युद्ध सङ्ग्रहालयको अगाडि रहेको बाघ भैरव मन्दिर छ त्यो बाघ भैरव मन्दिर अब चाहिँ जीर्ण भएका कारणले त्यो मन्दिरलाई हामीले काठमाडौँकै शैलीमा हामीले बनाउनको लागि भक्तपुरे त्यो टाइलहरू लगाएर इँटाहरू प्रयोग गरेर बनाउन डिजाइन चाहिँ भइरहेको छ यसले गर्दा त्यहाँ भएका पुराना पुराना हनुमान मन्दिर छ त्यहाँ भीमसेनको मन्दिर छ होइन भीमसेनको मन्दिरलाई पनि हामीले अहिले जगेर्ना गरेका छौँ अब बिस्तारै मान्छेमा चाहिँ हिजोका मान्छेहरूमा त्यो चाहिँ चेतना थिएन उहाँहरूले त्यसलाई चाहिँ त्यति यथास्थितमै राख्नुभयो अब हामीले विकास गर्नुपर्छ भनेर अबको जेनेरेसनले त्यो खोजी गरिरहेको छ र त्यो गर्दैछौँ र त्यहाँ विभिन्न मठ मन्दिर मस्जिद सबैलाई चाहिँ त्यहाँ माया गरेर सबै किसिमका चाहिँ जात जाति धर्मावलम्बीहरूको चाहिँ मेल भएर हामी एक आपसमा चाहिँ सबैका चाहिँ पूजा आजामा जाने गर्छौँ उहाँहरू आउनुहुन्छ हामी पनि जान्छौँ र सबैसँग धर्मको सवालमा हामी चाहिँ एक भएर हामी अगाडि बढेका छौँ त्यहाँ कुनै त्यस्तो खालको विवाद रहन्न एउटा धर्मावलम्बीलाई समस्या पर्दा अर्को धर्मावलम्बीले सहयोग गरेको अवस्था छ त्यहाँ सामाजिक रूपमा वडा नम्बर 1 कतिको विकास गर्न सकेँ भन्ने लाग्छ यहाँलाई शिक्षाको हिसाबले अलि पछाडि परेको क्षेत्र मानिन्छ त्यहाँ
थियो अब त्यो त ठीक हो सामाजिक रूपमा अब मैले अघि नै भने बुटल माबीलाई एउटा खालको विकासमा लिएर गइयो अहिले हिजो भन्दा त्यहाँ चाहिँ नि पढाउने शैलीमा पनि फरक लिएर आइएको छ अब बजारले खोजेको चीज बेच्न पर्छ प्रतिस्पर्धाको युग छ हैन त्यो भन्दा हिजो जतिखेर मैले चाहिँ नि बुटल माबी पढ्ने गरेको थिए त्यतिखेर बुटल माबी यो लुम्बिनी अञ्चलमै चर्चामा आउने र चाहिँ त्यहाँका विद्यार्थीहरू उत्पादन भएका विद्यार्थीहरू अहिले आजको मितिमा नेपाल सरकारको सचिव हुनुहुन्छ मसँगको सँगै पढ्नु भएको साथी कहीँ डाक्टर हुनुहुन्छ कहीँ इन्जिनियर हुनुहुन्छ तर त्यसपछिको बिस्तारै अब शिक्षामा थोरै परिवर्तन भइसकेपछि बजारमा प्रतिस्पर्धा भइसकेपछि अरू स्कुलले फड्को माऱ्यो बुटल माबी हिजोको चाहिँ हामी बुटल माबी नै हौँ भन्ने खालका कुराले रहेका यथास्थितिमा रहेकाले थोरै खस्किँदै गएको हुँदा अहिलेका टिचरहरूसँग गुरुहरूसँग हामी छलफल गरेका छौँ अब तपाईँले बजारमा बेच्ने किसिमको कुरा दिनुपर्छ होइन भने तपाईँहरू चाहिँ प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्न भनेपछि त्यसको भौतिक पूर्वाधारको अब बिल्डिङ 2008 सालमा बनेको बिल्डिङ छ त्यो बिल्डिङलाई चाहिँ अब हटाएर नयाँ बिल्डिङ बनाउनुपर्छ भनेर लागेको छु त्यहाँ दिने शिक्षा चाहिँ नयाँ हुनुपर्छ त्यहाँ किन आउने पढ्न त्यसको वरिपरि हिजो चाहिने साना स्कुलहरू थियो अब त्यो सँगसँगैको स्कुलहरू भए र त्यो घरको अगाडि स्कुल भइसकेपछि त्यो स्कुलमा आउनेको सङ्ख्या कम भयो हिजो सालदण्डीबाट पढ्न आउनुहुन्थ्यो मुनिग्रामबाट आउनुहुन्थ्यो खैरिनबाट आउनुहुन्थ्यो पाल्पाको दोभानबाट आउनुहुन्थ्यो अब त्यहीँ प्लस टू भइसक्यो सबै ठाउँमा भनेपछि यसले आफूलाई रूपान्तरण गर्न जरुरी छ जसले गर्दाखेरि त्यो रूपान्तरण गरेन भने स्कुल धाराशय हुनसक्छ स्थानीय अभिभावकहरू वडा नम्बर एकै अभिभावकहरू आफ्नो छोराछोरीलाई पढाउनुपर्छ भन्नेमा पनि त उहाँहरू त्यति कन्भिन्स हुन सक्नु भएको छैन नि त मैले अघि भने प्रतिस्पर्धामा सबैले राम्रा वस्तु खोज्ने भए गुणस्तरीय चिज खोज्न थाले अनि त्यहाँबाट उत्पादन हुने वा त्यो भनेको रिजल्टमा आधारित हुने भयो त्यो रिजल्ट एसएलसीको रिजल्ट वा एससीको रिजल्ट अहिलेको रिजल्ट दिन नसक्नु भएपछि जुन स्कुलले रिजल्ट दिन सक्यो अब अभिभावक त्यहाँ आकर्षण हुने भयो बच्चाहरू अन्यत्र पढ्न जाने भए अब तिनले बोर्डिङ खोजे तिनले राम्रा स्कुल खोजे अर्थात् बुटुलमा पनि नराम्रो छ भन्न खोजे होइन त्यहाँबाट दिने रिजल्टको आधारमा अरू रिजल्ट राम्रो भइसकेपछि त्यो रिजल्टमा चाहिँ नि रहन सक्नु भएन यसले गर्दा त्यहाँबाट शिक्षामा चाहिँ साथीहरूको चासो छैन वा त्यहाँको जनताको चासो छैन यसो चाहिँ होइन सबैको चासो छ तर त्यहाँ राम्रो भइदिएको भए त्यहाँ छोडेर यता आउनेवाला थियो किनभने हिजो मणिग्रामबाट त्यहाँ पढ्न जान्थ्यो त्यहाँ शान्तिमा पनि थियो अनि शान्तिलाई छोडेर त म बुटुलमामा पढ्न आउनुहुन्थ्यो सालदण्डीबाट पढ्न आउनुहुन्थ्यो त्यहाँ पनि थियो किन थियो भन्दा यहाँ चाहिँ बुटुल माबी त्यतिखेरको चर्चाको स्कुल थियो त्यतिखेर राम्रो स्कुल थियो रिजल्टको आधारमा त्यतिखेर चाहिँ जिल्ला टप अञ्चल टप जहिले गर्नुहुन्थ्यो अब अहिले त्यो प्रतिस्पर्धामा अगाडि बढ्न नआएपछि त्यो प्रतिस्पर्धा को अगाडि आयो त्यो स्कुलमा छान्ने भयो त्यहाँ अभिभावकहरूले यसले गर्दाखेरि त्यो स्कुल पछाडि परेको अब हामीले यसका लागि चाहिँ पुरानो शैलीमा फर्काउनलाई दुःख त छ तर फर्काउन सकिन्न भन्ने कुरा होइन मेहनत चाहिँ गर्न पर्छ भनेर हामी टिचरहरूसँग सल्लाह गरिरहेछौँ यहाँहरूले पुरानो बुटोलको विकासको खाका बनाउँदै गर्दाखेरि पुरानो बुटोल तिनाउ नदीले पनि खोतल्ने र माथिबाट चुरेले पनि झरेर ढाक्ने जोखिम दुवैतर्फबाट जोखिममा छ यसलाई जोगाउन के छ यहाँहरूको योजना यसमा हामीले जनताको तद्वन्दनसँग पनि कुरा गरिरहेको छौँ राष्ट्रपति चुरेसँग पनि हामीले कुरा गरेर पारी बुटोल जुनमा बस्तीको इतिहास हेर्नुहुन्छ भने 2600 वर्ष अगाडिदेखि बुटोलको चाहिँ त्यहाँ मानव चाहिँ विकास देखिन्छ र 600 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ मानवको बस्ती व्यवसाय देखिन्छ त्यसको दाँजोमा यो वारी बुटोल भनौँ या हिजोको खस्यौली भनौँ त्यो ठाउँमा चाहिँ विकासको मानव बस्ती हेर्ने भने 100 वर्ष जतिको इतिहास देखिन्छ तर त्यहाँ अब बस्नेहरूले जे थियो त्यसैलाई मात्र प्रयोग गर्नुभयो त्यसलाई चाहिँ बाटो फराकिलो गर्ने वा अन्य कुरा प्रयोग गर्नेतिर ध्यान दिनु भएन बाटो एक्सिस भएन नभए कारणले त्यो भएको छ चुरेमा पनि त्यो चाहिँ अलि कम जोखिममा छौँ हामी जुन तपाईँले पारीको लक्ष्मीनगरको वा यतापट्टिको जङ्गल देख्नुहुन्छ त्योभन्दा त्यो कम जोखिममा छौँ तिनौको सवालमा तिनौमा चाहिँ नै हामीले तद्बन्धन 38 सालको बाढीपछि गरेको छ अब त्यो तत्कालीन नेतृत्वले गर्नुभयो होइन अहिले पनि हामी त्यसको लागि चाहिँ नै संरक्षण गर्न लागिरहेको छौँ मैले अघि नै भने तिनाउ नदी सबै पश्चिमतर्फ धकेलिरहेछ पूर्वतर्फबाट पश्चिमतर्फ धकेलिरहेछ पुरानो बुटोलले जोखिममा इतिहासमा तपाईँले हेर्नुभयो भने यो तिनौ बहुमुखी क्याम्पसबाट आएको थियो भने 2600 वर्ष अगाडि यो हुँदै रोहिणीबाट बग्ने गर्थ्यो
र आज यो सर्दै सर्दै हुँदा गएको छ इतिहासले चाहिँ नि यसलाई पूर्वबाट पश्चिम नै गएको देखिन्छ यो खोला त्यो हिसाबले त पारी बुटोले रहँदैन त फेरि त्यसको लागि हामीले त्यही भएर हामीले मेसिनरी वाल लगाएका छौँ अब फेरि पनि हामीले मेसिनरी वालको चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर बजेटको लागि डिपिआर तयार गरेर मन्त्रालयमा पेश भएको छ त्यो भयो भने हामीले तिनौ खोलालाई प्रयोग गरेर पर्यटक आकर्षणको गन्तव्य पनि बनाउने योजनामा छौँ यसो भयो भने हामी दुई तिन महिना बाढी लाग्छ त्यो बाढीको चाहिँ नि पछाडि वा बाढीभन्दा अगाडि अब भदौ जेठभन्दा अगाडि भदौभन्दा पछाडि हामीले त्यहाँ चाहिँ नि त्यो तिनौ खोलालाई प्रयोग गरेर मानव जुन चाहिँ छ बाहिरबाट आउने हाम्रो पर्यटकहरू आन्तरिक र बाह्य त्यो देखाउने भन्ने जुन अघि मैले रात्रिकालीन बजारको कुरा गरेँ त्यो त्यहाँ सम्भव छ भनेर मैले त्यो सपना देखेर अगाडि बढेको छु पारिबुटोलको कुरा गर्दाखेरि हामी फुलबारी छोड्न सक्दैनौँ यहाँहरूको के छ योजना फुलबारीकोमा अहिले तपाईँले जानुभयो भने हिजोभन्दा फरक फुलबारी बितिसकेको छ यसले स्वरूप अगाडि बढेको छ यसको डिपिआर तयार भएको छ फुलबारीको अब यसमा चाहिँ हामीले त्यहाँ चाहिँ एउटा मुनामदन वाटिकाको कन्सेप्ट डेभलप गरेको छौँ त्यहाँ हामीले अब बाल उद्यानका रूपमा विकास गर्नका लागि छुट्टै किसिमको अब मनोरञ्जनका साधनहरू दिनुपर्नेछ त्यहाँ विकासका लागि अन्य चिजहरू बनाउनु पर्ने भनेर हामीले निर्माण गरिरहेका छौँ निर्माणका कार्य भइरहेको छ र मान्छेहरू प्रत्येकचोटि आउन् पर्यटकहरू प्रत्येकचोटि आउन् भनेर हामीले विभिन्न किसिमका चाहिँ कुराहरू बनाइरहेका छौँ जसले गर्दा आकर्षणको केन्द्र होस् भनेर त्यो अलिकति साँग्रो भएको छ हामीले स्थानीय सरकारले निर्णय गरेर त्यहाँ दिएको भारतीय पेन्सन क्याम्पलाई तपाईँको चाहिँ अन्त दिने भन्ने कुरा भएको छ यदि भयो भने त्यो बढ्यो भने त्यो चाहिँ दिन फुलबारी धेरै मान्छेको आकर्षणको केन्द्र बन्नेछ त्यो अनुसारले त्यसको मास्टर प्लान बनाएर हामी अगाडि बढिरहेछौँ अहिले पनि तपाईँ जानुभयो भने त्यहाँ विभिन्न किसिमका निर्माणका कामहरू भइरहेको छ अहिले बाहिर हामीले जनावरको चाहिँ मूर्तिसहितको जनावरको त्यो सहितको हामीले बनाइरहेको छौँ तपाईँलाई त्यो के भनौँ सिमेन्टेड हुन्छ त्यो सिमेन्टेडकै पिक्चर आउनुको चाहिँ बाघ भालु चितुवा अनि भित्तामा हामीले बनाइरहेको छौँ होइन यो पनि मान्छेहरूको चाहिँ आकर्षणको केन्द्र हुनेछ हामीले त्यहाँ फाउन्टेनहरू बनाइरहेको छौँ अब म्युजिकल फाउन्टेन पनि बनाउनुपर्छ भनेर हामी राख्छौँ यो फाउन्टेन सामान्य मात्र म्युजिकल फाउन्टेन अनि त्यसलाई राति 10 बजेसम्म खोल्नको लागि सुरक्षा प्रबन्ध गरेर अब गर्मी महिनामा राति 10 बजेसम्म खोल्ने कि भन्ने छलफलमा हामी छौँ यसो भयो भने बुटोलका मान्छेहरू राति चाहिँ घुम्न जान सक्ने अवस्था सुरक्षा दिन सक्यौँ भने प्रशस्त मात्रामा त्यहाँ चाहिँ आम्दानी पनि हुनेछ र मान्छेलाई मनोरञ्जन पनि हुनेछ र बालबालिकादेखि लिएर सबैजनाले समय बिताउने स्थल पनि हुनेछ यसरी चाहिँ फुलबारीलाई विकास गरिरहेछौँ यहाँले पारिबुटोलको धेरै सम्भावनाहरू पनि पहिलाउनु भएको छ औलाउनु भएको छ र त्यसलाई पुरा गर्नको लागि केही योजनाहरू पनि बनाउनु भएको छ ती योजनाहरू पुरा गर्नलाई केही चुनौती देख्नुहुन्छ चुनौती त अवश्य नै छ अब यसको लागि म एक्लैले कुनै पनि कुरा गर्न सक्दिनँ म भनेको म तपाईँलाई के म भनेको के भने म एउटा पोलिसी मेकर हो त्यो पोलिसीलाई चाहिँ नि अलिकता मोडिफाई गरेर कार्यान्वयनतिर लाने भनेको कर्मचारी हो म नेतृत्व म चाहिँ कुनै राजनीतिक दलबाट त्यो खालको गर्ने मान्छे हो हाम्रो भूमिका भनेको त्यो बनाउने प्लान बनाउने हो त्यो प्लानलाई चाहिँ एक्सनमा लाउनको लागि चाहिँ कर्मचारीले भूमिका खेल्नुपर्नेछ त्यसलाई सफल बनाउनको लागि जनताको हात ठुलो हुन्छ यदि उहाँहरूले यसलाई सफल बनाउनलाई चाहनुभयो भने त्यो सफल हुन्छ अन्यथा हुँदैन यसमा चाहिँ त्यहाँका स्थानीय मान्छेहरू त्यहाँका स्थानीय बासिन्दाहरूको चासो नै प्रमुख हुने गर्दछ कुनै पनि ठाउँको विकासको लागि स्थानीयहरूको चाहिँ सहभागिता भएन स्थानीयले त्यो खालको भूमिका खेलिदिनु भएन भने एक्लो नेतृत्वले केही पनि गर्न सक्दैन सोचेर मात्र केही पनि हुँदैन त्यो सोच्ने त मैले बाँड्ने त सपना हो त्यो सपनालाई साकार गर्ने काम त त्यहाँका स्थानीय बासिन्दाहरूको नै हो त्यसले गर्दा मैले देखेको सपना साकार हुनलाई त्यहाँका स्थानीय मेरो अग्रजहरू मेरा जुनियरहरू मेरा सहकर्मीहरू सबैको साथ पाएँ भने न सफल हुन्छ नत्र भने मैले देखेको सपना सपनामा रहन्छ या त कि त मैले देखेको सपना अर्को नेतृत्वले आएर अरू चाहिने बेलामा फेरि पनि अर्को नेतृत्व आउला अनि उहाँहरूले फेरि त्यो सपना बाँड्नुहोला र त्यो जनताले साथ दियो भने हुन्छ नत्र एक्लै गर्छु भनेर मैले मात्र गर्छु भने केही पनि हुँदैन किनभने त्यसमा चाहिँ उहाँहरूको साथ पाइनँ भने कहीँ पनि संसारमा कहीँ पनि विकास भएको त्यस्तो देखिँदैन इतिहासमै देखिँदैन यो गर्ने सबै विकास गर्ने त हामी त प्लान बनाउने मात्रै हौँ यो सपना साकार गर्ने वा यो विकास गर्न लाग्ने भनेको थान्ने मान्छे नै हो र त्यहाँका चाहिँ उपभोक्ता नै हुन् त्यहाँका चाहिँ जनता नै हुन्
हामी कार्यक्रमको करिब अन्त्यमा छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न छुटेको छ? होइन, म छुट्न त त्यस्तो केही पनि छ जस्तो लाग्दैन, तर पनि मलाई तपाईँहरूले साथ दिनुभयो भने वा यहाँ जसले सुनिरहनु भएको छ, जसले हेरिदिइरहनु भएको छ टिभी, मेरो कुरालाई सुनेर तपाईँहरूले मेरो सपनामा साथ दिनुभयो भने म पारी बुटोललाई पर्यटकीय गन्तव्यको रूपमा, आकर्षणको रूपमा विकास गर्नेछु। त्यसका लागि मेरो प्लानमा कहीँ कतै परिवर्तन गर्नुपर्नेछ, मेरो सपनामा परिवर्तन गर्नुपर्नेछ भने छलफल गरौँ, आउनुहोस्, म आमन्त्रण गर्दछु, म हेर्दैदेखि उहाँहरूलाई चाहिँ निम्तो दिँदैछु। र त्यो छलफल गरेर उहाँहरूले भन्नुभएको कुरामा त्यसलाई करेक्सन गरेर अगाडि बढौँ। यदि भयो, यो भयो भने मात्रै पारिबुटुलको विकास सम्भव छ, अन्यथा हामी यथास्थितिमै रमाउन चाहने हो भने पारिबुटुलको विकास सम्भव छैन। यति भन्न चाहन्छु मैले। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले निर्वाचनमा गरेका प्रतिबद्धता, त्यसपछि बनाएका कार्ययोजनामा, कार्ययोजना अहिलेकै कार्यकालमा सम्पन्न गर्न सक्नुहोस्, हाम्रो शुभकामना यहाँलाई। धन्यवाद, मलाई यहाँसम्म बोलाएर मेरो कुरा राख्ने मौका दिनुभयो। लुम्बिनी टेलिभिजनको टिम र तपाईँ विशेषलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुटोल वडा नम्बर एकका वडा अध्यक्ष महेन्द्र लिगल हामीसँग कुराकानी गर्नुहुँदै। उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।